र अहिलेका चाहिँ केपी शर्मा ओलीलाई म निवेदन गर्छु, तपाईँ देशभक्त हो भने यस्ता चाहिँ अराष्ट्रिय तत्त्वलाई तुरुन्त थुन्नुहोस्। यी गलत मान्छेलाई सत्ता हस्तान्तरण नगर्नुहोस्। तपाईँ सत्तामा बस्न सक्नु भएन भने यो देशका लागि भोलि संविधान ल्याउला, व्यवस्था ल्याउला, तर देशको माधव नेपाल ललिता निवासको जग्गा खाने, जसले टिप्पणी उठाएर पठाए त्यो अहिले दिल्ली बजार जेलमा छ, जसले मध्य परिषदबाट निर्णय गर्यो। एकजना मान्छे बाबुराम भट्टराई दिल्लीमा प्रधानमन्त्री नियुक्तिको चिठी लिन गएका छन्। अर्का मान्छे प्रधानमन्त्री हुन माइती घर बन्डालामा हामी यहाँले लेन्डुप दोर्जेको पगडी लिएर आएका छन्। इनका तमाम नातागोता भारतीय छन्। इनका छोरी ज्वाइँ जम्मै भारतीय हुन्। इनको उद्देश्य भनेको नेपाललाई प्रान्त बनाएर मुख्यमन्त्रीको चुनाव लड्ने, त्यसै प्रयोजनको लागि यी सामान्य मान्छे भरतपुर कृषि क्याम्पसका ब्याक बेन्चर पछाडि बस्ने ती मान्छेको उदय नेपालले नेपाली टोपी लाएर नेपाली नै भ्रम देखाउनु भएको थियो। तर हिजोबाट उहाँ कसको एजेन्ट हो, उहाँको उद्देश्य के हो, बारामुदे दिल्ली सम्झौताको उद्देश्य के हो? पुष्पकमल दाहाललाई 12 वर्ष भारतले ज्वाइँ जसरी किन पालेको रहेछ, त्यसको सबै जन्मिएका पनि होइनन्, यिनी बेतिया जन्मिएका हुन्। यी दुईटै भ्रष्टाचारको पगडी गुसेका मान्छे। पुष्पकमल दाहाललाई उनकै सहयात्री बाबुराम भट्टराईले भने क्यान्टनमेन्टको पैसा पुष्पकमल दाहालले खाएको कारणले म त्यो पार्टी बस्न सकिन। अहिलेका उनीसँगै बस्ने टोपबहादुर रायमाझी अहिले सरकारमा छन्। उनले के भने पुष्पकमल दाहालले क्यान्टनमेन्टको भ्रष्टाचार गरे, त्यसको हिसाब राख्ने मान्छे चाहिँ बाबुराम भट्टराई हो भने अहिले पनि तपाईँ सामाजिक सञ्जालमा र नरबहालीपछिको सरकार नेपाली काङ्ग्रेस, प्रचण्ड माधव नेपाल गुट र जनता समाजवादी पार्टीको सरकार भयो भने भारतलाई कम्फर्टेबल हुन्छ, सजिलो हुन्छ। के हो यसको अर्थ? भारतलाई नेपालको सरकार यी तीनटा पार्टीको सरकार बनाउँदा के कामका लागि सजिलो हुन्छ? आफ्नो असली अनुहार देखाउनु हो। अहिलेसम्म उहाँले नेपाली टोपी लाएर नेपाली नै भ्रम देखाउनु भएको थियो। तर हिजोबाट उहाँ कसको एजेन्ट हो, उहाँको उद्देश्य के हो, बारामुदे दिल्ली सम्झौताको उद्देश्य के हो? पुष्पकमल दाहाललाई 12 वर्ष भारतले ज्वाइँ जसरी किन पालेको रहेछ, त्यसको सबै मकुण्ड उत्रियो। इतिहासमा कहिल्यै परतन्त्र नभएको देश, कसैको गुलामी गरेन नेपालले। तर दुर्भाग्य हाम्रा देशका नेता जसले 17,000 मारो, जसले यो देशलाई विकासको संरचनामा 20औं वर्ष पछाडि धकेल्यो, त्यही नेता अहिले के भन्छ भने सगौरव अबको संसद पुनर्बहालीपछिको सरकार नेपाली काङ्ग्रेस, प्रचण्ड माधव नेपाल गुट र जनता समाजवादी पार्टीको सरकार भयो भने भारतलाई कम्फर्टेबल हुन्छ, सजिलो हुन्छ। के हो यसको अर्थ? भारतलाई नेपालको सरकार यी तीनटा पार्टीको सरकार बनाउँदा के कामका लागि सजिलो हुन्छ? मैले बारम्बार तपाईहरुलाई भन्ने गरेको थिएँ, यो बारामुदे दिल्ली सम्झौता भनेको सिक्किमीकरणका लागि हो। पुष्पकमल दाहालले लेन्डुप दोर्जेको पगडी लिएर आएका छन्। इनका तमाम नातागोता भारतीय छन्। इनका छोरी ज्वाइँ जम्मै भारतीय हुन्। इनको उद्देश्य भनेको नेपाललाई प्रान्त बनाएर मुख्यमन्त्रीको चुनाव लड्ने, त्यसै प्रयोजनको लागि यी सामान्य मान्छे भरतपुर कृषि क्याम्पसका ब्याक बेन्चर पछाडि बस्ने ती मान्छेको उदय नेपालमा किन भयो? 17,000 मान्छे किन मरे? दरबार हत्याकाण्ड किन भयो? नेपालमा राज संस्था किन अन्त्य भयो? सिक्किमका लागि। नेपालको जस्तै अवस्था थियो सिक्किममा, त्यहाँ पनि राजा थिए। नेपालको जस्तै लोकतन्त्र आयो। दिल्लीबाट लेन्डुप दोर्जे आए यस्तै बारामुदे गरेर। उनले नेपालमा जस्तै संविधान सभा बनाए, नेपालमा जस्तै लोकतन्त्र आयो। तर त्यही संविधान सभाले देश विलय गर्यो। एउटा नेताले स्वतन्त्र सिक्किम हुनुपर्छ भनेर आन्दोलन गरेनन्, प्रश्न उठाएनन्। 32 सिट मध्ये 31 सिट मान्छेले
सिक्किम विलयको पक्षमा भोट हाले, एकजनाले तटस्थ बन्यो। अब अहिले भनेको ठ्याक्कै दोस्रो संस्कृति सिक्किम बनाउने दिनमा प्रचण्ड र माधव नेपाल रहेछ। माधव नेपाल नेपालमा जन्मिएका पनि होइनन्, यिनी बेतिया जन्मिएका हुन्। यी दुईटै भ्रष्टाचारको पगडी घुसेका मान्छे। पुष्पकमल दाहाललाई उनकै सहयात्री बाबुराम भट्टराईले भने क्यान्टनमेन्टको पैसा पुष्पकमल दाहालले खाएको कारणले म त पार्टी बस्न सकिन। अहिलेका उनीसँगै बस्ने टोपबहादुर रायमाझी अहिले सरकारमा छन्। उनले के भने पुष्पकमल दाहालले क्यान्टनमेन्टको भ्रष्टाचार गरे, त्यसको हिसाब राख्ने मान्छे चाहिँ बाबुराम भट्टराई हो भने अहिले पनि तपाईँ सामाजिक सञ्जालमा र टेलिभिजनमा देख्न सक्नुहुन्छ। अर्को भने यस्तो अवस्थामा चाहिँ तपाईँको माधव नेपाल ललिता निवासको जग्गा खाने, जसले टिप्पणी उठाएर पठाए त्यो अहिले दिल्ली बजार जेलमा छ। जसले मध्य परिषदबाट निर्णय गर्यो, एकजना मान्छे बाबुराम भट्टराई दिल्लीमा प्रधानमन्त्री नियुक्तिको चिठी लिन गएका छन्। अर्का मान्छे प्रधानमन्त्री हुन माइती घर मण्डलामा हामी यहाँ छौँ भन्छन्। जो देशमा भ्रष्टाचारी छ, विदेशीको एजेन्ट हो। अलिकति म तपाईँलाई माधव नेपालको 42 सालमा राधाकृष्ण मैनालीको किताब अनुसार उनले के भने 42 सालमा त्यतिखेरको मालेको केन्द्रीय समितिको मिटिङ बस्यो। माधव नेपालले प्रस्ताव ल्याए नेपालमा राजाको विरुद्धमा आन्दोलन गर्नुपर्छ, भारतले सेना पठाउँछ, हतियार पठाउँछ भनेर प्रस्ताव राख्दा मदन भण्डारीले मानेनन्। ती मदन भण्डारी मरे। मदन भण्डारीको ठाउँमा माधव नेपाल आए। माधव नेपालले भनेको भारतीय सेना र भारतीय बन्दुक प्रयोग गरेर हटाउनुपर्छ भनेका राजा वीरेन्द्र पनि मरे। अहिले मदन भण्डारीकी श्रीमती महामहिम राष्ट्रपति हुनुहुन्छ। यसको अर्थ के लाग्छ? यसको अर्थ जो यो देशको पक्षमा छन् ती मान्छे मर्छन्, जो यो देशको विपक्षमा छन् ती मान्छे शक्तिशाली हुन्छन्। अहिले तिनीहरूको गठजोड बनेको छ, भ्रष्टाचारी र के हुने देशद्रोहीको गठबन्धन। अहिलेको सरकारले यो देशभक्त सरकार हो भने तुरन्त पुष्पकमल दाहाललाई हिजो टेलिभिजनमा गरेको अन्तर्वार्ता बापत देशद्रोहको मुद्दा लाउनुपर्छ। नेपालको सरकार भारतको अनुकूल सरकार बनाउने, यसको अर्थ के हो? नेपाललाई सिक्किम बनाउने। र अहिलेका चाहिँ केपी शर्मा ओलीलाई म निवेदन गर्छु, तपाईँ देशभक्त हो भने यस्ता चाहिँ अराष्ट्रिय तत्त्वलाई तुरन्त थुन्नुहोस्। यी गलत मान्छेलाई सत्ता हस्तान्तरण नगर्नुहोस्। तपाईँ सत्तामा बस्न सक्नु भएन भने यो देशका लागि भोलि संविधान ल्याउला, व्यवस्था ल्याउला, तर देश ल्याउन सकिँदैन। देश बचाउनका लागि सत्ता नेपाली सेना र राजालाई जिम्मा लाउनुहोस्। त्यसपछि मात्रै केपी शर्मा ओलीको इतिहासमा नाम लेखिन्छ। सङ्कटका घडीमा देश बचाए, आफ्नो जागिर छोडेर भने राजा ज्ञानेन्द्रले आफ्नो पद छोडेर देश बचाए। होइन भने बङ्गलादेशमा राजा ज्ञानेन्द्रलाई भारतको प्रधानमन्त्री मनमोहन सिंहले भनेकै थियो, तिमी सिक्किम बनेर बस, के भुटान बनेर बस। 45 सालमा जतिखेर यहाँ हाम्रा दलहरू राजनीति गर्दै थिए, आन्दोलन गर्दै थिए, भारतका प्रधानमन्त्रीले राजा वीरेन्द्रलाई भनेको थियो तिमी भुटान बनेर बस। त्यो सम्झौता एसके सिंहले ल्याएको सम्झौता अहिले पनि किताबमा छापिएको छ। नेपालका राजाले देशप्रति देशद्रोह गरेनन्, अहिलेसम्म देश स्वतन्त्र बनाए, यो अवस्थासम्म ल्याए। तर नेपाली जनताका नेता भनेका मान्छेले के गरे भन्दाखेरि देशलाई घात गरेर सिक्किम बनाइदिनुपर्छ, भारतको सजिलो बनाउने, भारतलाई सजिलो बनाउने सरकार नेपालमा गठन हुँदैछ भनेर देशद्रोहीको असली अनुहार गरे। यही विषयमा हामी आउँदो 22 गते 12 बजे माइतीघर मण्डलामा बृहत प्रदर्शन गर्दैछौँ। यो संसद पुनर्वानीको अर्को उद्देश्य छ एमसीसी पास गरेर नेपाललाई अफगानिस्तान बनाउने। नेपाल अब दुईटा बाटामा, पुष्पकमल दाहालले सके यो देशलाई सिक्किम बनाउने, नसके यो देशलाई एमसीसी पास गरेर अफगानिस्तान बनाउने। यो देश अफगानिस्तान भयो भने तपाईँ हामी अकालमा मर्नुपर्छ। अहिले अफगानिस्तानको हालत हेर्नुहोस् त, नेपालको जस्तै थिए, राजा थिए, लोकतन्त्रका नाममा राजा विराज गरे। राम्रो भयो? राम्रो भएन, खराब हालत भयो। अहिले 200-400 अफगानी जनता मरेका छन्। त्यसैले म निवेदन गर्छु तपाईँ पत्रकार महोदय, तपाईँ दर्शकलाई, यो देश रहेन भने
भोलि तपाईँ हाम्रा छोरा हामी नेपाली हुन पाउँदैनौँ। पहिले देशमा हौँ। व्यवस्था र संविधान भनेको साधन हुन्, साध्य होइन। नेपाली जनता साध्य हुन्, नेपाल हो साध्य। साध्यका लागि साधन फेर्नु पर्न सक्छ। यो संविधानै के हो त भन्दाखेरि सिक्किम बनाउने संविधान हो। त्यसैले यो संविधान अब च्यात्नुपर्छ। यो संविधान च्यातियो भने माधव नेपाल पुष्पकमलको हैसियत समाप्त हुन्छ। त्यसैले म अनुरोध गर्छु, अरू आफ्ना बात छोडौँ, सानसाना कोठरी छोडौँ, एक भएर पहिले देश बचाउँ। यहाँबाट मुम्बईसम्म सँगै जाउँ। जम्मैमा जो तपाईँको यो देशको स्वतन्त्रता कायम गर्नका लागि भ्रष्टाचार विरोधी छन्, ती जम्मैलाई म आह्वान गर्छु, आउनुहोस् एक हुन। तपाईँ केपी शर्मा ओली पनि देशभक्त हो भने आउनुहोस् देशभक्तको कित्तामा। अब नेपालमा दुई कित्ता भयो, एउटा अफगानिस्तान र सिक्किम बनाउने कित्ता। त्यो कित्तामा को उभिनुहोस्। एउटा कित्ता नेपाल स्वतन्त्र बनाउने र भ्रष्टाचारलाई उन्मूलन गर्ने कित्तामा आउनुहोस्। त्यो दुई कित्ता बाहेक अर्को कित्ता छैन। त्यसैले मेरो अनुरोध गराई पत्रकार मित्र मार्फत तमाम देशवासीलाई म अनुरोध गर्छु, अब नेपाली जागेनन् भने जे हालत सिक्किम र अफगानिस्तानको भयो त्यही हालत हाम्रो हुन्छ। त्यसैले मेरो अनुरोध गराई, अब योभन्दा ठुलो सङ्कट नेपालमा कहिल्यै आएको थिएन। हाम्रा तलब खाएर, हामीहरूलाई रगत र पसिना तिरेको करबाट तलब खाएर मान्छे हाम्रो देशको विरुद्ध बोल्छ। नेपाली सुरक्षाकर्मी चाहिँ तपाईँको सुरक्षा लिएको छ, नेपालको गाडी प्रयोग गरेको छ, तर त्यसले अरू देशको काम गर्छ। त्यसैले यो 12 बुँदे दिल्ली सम्झौता नेपालका लागि ठुलो घाती चिज हो। 12 बुँदे दिल्ली सम्झौतामा बनेको संविधान घाती हो। हिजो पनि पुष्पकमल दाहालले भनेका छन्, हामी 12 बुँदे दिल्ली सम्झौताको अक्षरशः पालना गर्छौँ। थकुरो रोपेर गुलाब फुल्दैन। भारतले 12 बुँदे गराएर नेपालीको हित गर्दैन। स्वाभाविक रूपमा उसलाई थाहा छ, नेपाललाई सिक्किम बनाउन पाइयो भने नेपालको जलस्रोत प्रयोग गर्न पाइन्छ। त्यसैले मेरो अनुरोध गराई जागौँ एकचोटि। त्यसैले मेरो अनुरोध गराई, अरू केही प्रश्न भए म जवाब दिन्छु, होइन भने म बिदा हुन्छु। धन्यवाद।